हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म हजुरहरूको लागि धेरै पछि चिकन चिल्लीको रेसिपी लिएर आइसकेको छु। मैले चाहिँ यहाँ चिकन चिल्लीलाई चाहिने सबै सामानहरू रेडी बनाइसकेको छु। काटेको धनियाँ, खुर्सानी, क्याप्सिकम, टमेटो, प्याज र यहाँ चाहिँ मैले 250 ग्राम बोनलेस चिकन लिएको छु। सुरुमा चिकन म्यारिनेट गर्नुपर्छ, त्यसैले मैले यहाँ मरिचको धुलो राखेँ, नुन, थोरै अजिना, खुर्सानीको धुलो, आधी अन्डा र एक चम्चा कर्नफ्लोर राखेर मजाले मोल्ने र राम्रोसँग मोलिसकेपछि चाहिँ 10-15 मिनटको लागि म्यारिनेट हुनको लागि छोडिदिने। अब चाहिँ चिकन फ्राई गर्नको लागि एउटा प्यानमा तेल तताउने र तेल राम्रोसँग तातिसकेपछि सबै चिकनहरूलाई यसरी राम्रोसँग रातो हुने गरेर फ्राई गरेर निकाल्ने। सबै चिकन फ्राई भइसकेपछि म अब फेरि एउटा प्यानमा तेल राखेर तेल तताउँछु र त्यसमा अघि काटेर राखेको खुर्सानी र प्याज राखेर एकछिन फ्राई गर्छु। अब म फेरि यसमा थोरै मरिचको धुलो, खुर्सानीको धुलो र अदुवा लसुनको पेस्ट राखेर यसलाई बिस्तारै चलाउँछु। अब म यसमा टमेटो र क्याप्सिकमहरू सबै राखेर फेरि यसलाई 1-2 मिनटसम्म चलाउँदै पकाउँदै गर्छु। अब फेरि म यसमा स्वाद अनुसारको नुन र थोरै अजिना राखेर फेरि यसलाई एकछिन चलाउँछु। अब चाहिँ फेरि म यसमा थोरै टमेटो प्युरी राखेर र थोरै सोया सस राखेर यसलाई मजाले एकछिन चलाइदिन्छु। सबै मसलाहरू राखेर एकछिन चलाइसकेपछि अब म अघि फ्राई गरेको चिकनहरू राखेर फेरि म यसलाई एकछिन मजाले चलाइदिन्छु। चिकन राखेर 2-3 मिनट पकाइसकेपछि हाम्रो चिकन चिल्ली तयार भयो र मलाई आशा छ हजुरहरूलाई यो मेरो चिकन चिल्लीको रेसिपी मन पऱ्यो होला र आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहुनेछ र मेरो रेसिपी भिडियोहरूलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ, सी यु नेक्स्ट भिडियो।